नमस्कार सबैजनालाई। आज म ब्याचलर इन सिभिल इन्जिनियरिङको सेकेन्ड सेमको एप्लाइड मेकानिक्स डाइनामिक्सको इम्पोर्टेन्ट डेरिभेसन लिएर उपस्थित भएको छु। यो डेरिभेसन हाम्रो पूर्वाञ्चल युनिभर्सिटीको 2017मा सोधेको छ, 2015, 2018 र 2016। यो क्वेसन हाम्रो 4 पटक रिपिटेड क्वेसन हो, सो चाहिँ धेरै नै इम्पोर्टेन्ट छ। क्वेसन यसरी इक्जाममा आउँछ, प्रुभ द्याट वेन पार्टिकल इज अन्डर द एक्सन अफ सेन्ट्रल फोर्स एङ्गुलर मोमेन्टम इज कन्जर्भड, होइन, एङ्गुलर मोमेन्टम कन्जर्भ भनेको छ। त अब सबभन्दा पहिला हामीले फिगर बुझ्नुपर्ने हुन्छ। पहिला हामीले एक्स एक्सिस र वाइ एक्सिस हामीले प्लट गरिहाल्छौँ, होइन। त त्यसमा हामीले के गर्छौँ त, एउटा एफ भन्ने फोर्स हामीले पार्टिकल हाम्रो सुरुमा पार्टिकल कर पाथमा मुभ भइरहेको छ त्यो एज्युम गर्छु। यो पार्टिकल हाम्रो कर पाथमा मुभ भइरहेको छ, यस्तो कर्भ, र पार्टिकल हाम्रो यो पी पार्टिकलमा के लागेको छ भने सेन्ट्रल फोर्स लागेको छ। सेन्ट्रल फोर्स कुन सेन्ट्रल फोर्स? यो एफ भेक्टरको फर्ममा लागेको छ, होइन। एफ भेक्टर भनेको यहाँ सेन्ट्रल फोर्स हो, र यो हाम्रो पी पार्टिकलमा हाम्रो दुई किसिमको फोर्स लाग्छ। जब यो सेन्ट्रल फोर्स लागेपछि हाम्रो एउटा रेडियल फोर्स लाग्छ एफआर भेक्टर, अनि अर्को ट्रान्सभर्स फोर्स एफ भेक्टर थीटा, होइन। रेडियल फोर्सलाई एफआरले रिप्रेजेन्ट गर्छौँ भने ट्रान्सभर्स फोर्सलाई एफ थीटा, थीटा भनेको ट्रान्सभर्स डिरेक्सन हो र आर भनेको रेडियल डिरेक्सन हो, होइन। त यो हाम्रो रेडियल फोर्स र यो ट्रान्सभर्स फोर्स हाम्रो के हुन्छ, एकअर्कासँग 90 डिग्रीमा हुन्छ। यो 90 डिग्रीमा हाम्रो हुन्छ, होइन। जहिले पनि यो हाम्रो 90 डिग्रीमा हुन्छ, पर्पेन्डिकुलर हुन्छ दुवै, होइन। त यही भनेको छ वेन अ फोर्स एफ एक्टिङ अन द पार्टिकल पी, यो एफ फोर्स जुन एक्ट भएको छ पार्टिकल पीमा, यो हाम्रो के भएको छ, इज डिरेक्टेड टुवार्ड्स अर अवे फ्रम द फिक्स्ड पोइन्ट, होइन। त यो हाम्रो यो फिक्स्ड पोइन्ट ओलाई मानिएको छ। टुवार्ड्स भनेको यो चाहिँ हाम्रो सेन्ट्रल फोर्स ओतिर हाम्रो लागेको छ, त्यसैले डिरेक्सन यतातिर हेराएको छ, होइन। अनि न्युटन सेकेन्ड ल अफ मोसनले हामीलाई के भनेको छ भने हामीलाई फोर्स भनेको के हुन्छ, मास इन्टु एक्सिलरेसन हुन्छ, होइन। त यसमा पहिला रेडियल फोर्सको हामीले निकाल्छौँ, त्यसपछि ट्रान्सभर्स फोर्सको पनि निकाल्छौँ। ल अब न्युटन सेकेन्ड ल अफ मोसनले के भनेको छ, रेडियल फोर्स भनेको हाम्रो मास इन्टु एक्सिलरेसन, रेडियल एक्सिलरेसन। अब रेडियल फोर्स लियो भने त एक्सिलरेसन पनि त रेडियल नै लिनुपर्छ। एआर भेक्टर भनेको रेडियल एक्सिलरेसन हो र एफआर भेक्टर भनेको रेडियल फोर्स, भेक्टरको टर्ममा यहाँ लेखिरहेको छ। अब यहाँ हेर्नुपर्छ हामीहरूले एफआर भेक्टर जुन छ हाम्रो, यो रेडियल फोर्सको डिरेक्सन माथि छ, तर सेन्ट्रल फोर्सको डिरेक्सन यो एफ भेक्टरको डिरेक्सन के छ, तल छ। त दुवै अपोजिट डिरेक्सनमा हुने भयो, एउटा माथि एउटा तल। त्यही भएर दुइटै एकअर्काको अपोजिट डिरेक्सनमा भएको कारणले गर्दा के हुन्छ, एफ भेक्टर इज इक्वल टु माइनस एफआर भेक्टर हामीले लेख्न मिलिहाल्छ, होइन। त त्यही भएर यहाँ चाहिँ के हुन्छ त, एफ भेक्टर इज इक्वल टु माइनस एफआर भेक्टर। अब किनभने अपोजिट डिरेक्सनमा छ, अपोजिट डिरेक्सनमा हुने बित्तिकै हाम्रो के भइहाल्छ त, माइनस साइन आइहाल्छ, होइन। त मैले यो डाउनवर्ड फोर्सलाई यदि मैले पोजिटिभ माने भने अपवर्ड फोर्सलाई मैले नेगेटिभ मान्नु नै पर्छ, होइन। कुरा एउटै हो, अपवर्डलाई पोजिटिभ मान्यो, अपवर्ड फोर्सलाई पोजिटिभ मान्यो भने डाउनवर्ड फोर्सलाई नेगेटिभ मान्नुपर्छ। त यसमा मैले अपवर्ड फोर्सलाई नेगेटिभ मानेको छु, त्यही भएर एफ भेक्टर इक्वल टु माइनस एफआर भेक्टर। अब माइनस एम इन्टु, अब यो रेडियल फोर्स भनेको के हुन्छ, मास इन्टु एक्सिलरेसन हुन्छ, होइन। त त्यही भएर के भयो त, मास इन्टु रेडियल एक्सिलरेसन मैले यहाँ भ्यालु पुट गरिहालेँ, एआर भेक्टर। अब मैले रेडियल एन्ड ट्रान्सभर्स कम्पोनेन्ट अफ एक्सिलरेसनको डेरिभेसनमा मैले डिराइभ गरेर यति निकालेको थिएँ। एआर भेक्टर भनेको के हुन्छ, आर डबल डट माइनस आर इन्टु थीटा डटको स्क्वायर, होइन। यो हाम्रो फर्मुला मैले त्यहीँ डिराइभ गरेको थिएँ। त यो फर्मुला त्यहीँबाट आएको हो, होइन। यो फर्मुला घोट्नुपर्छ, यसको केही विकल्प पनि छैन, र अब घोट्न सक्यो भने त राम्रै हो, यति चाहिँ रट्नु नै पर्यो। एआर भेक्टर भनेको आर डबल डट माइनस आर इन्टु थीटा डटको स्क्वायर। आर डबल डट भनेको के हो त, आर डबल डट भनेको हामीले डिस्टेन्स
डिस्टेन्सलाई टाइमको रेस्पेक्टमा डेरिभेटिभ गऱ्यो भने भेलोसिटी आउँछ, फेरि भेलोसिटीलाई टाइमको रेस्पेक्टमा डेरिभेटिभ गऱ्यो भने के आउँछ, एक्सिलरेसन आउँछ होइन। बी भनेको के हुन्छ, dr बाई dt हुन्छ। त्यही भएर r डबल डट डिस्टेन्सलाई 2 पटक डेरिभेटिभ गऱ्यो भने r डबल डट आउँछ माइनस r इन्टु थीटा डट स्क्वायर। थीटा डट भनेको फर्स्ट अर्डर डेरिभेटिभ हो। अब यो त हाम्रो रेडियलको कुरा भयो। अब ट्रान्सभर्स डिरेक्सनमा हेर्ने हो भने ट्रान्सभर्स डिरेक्सनमा अब हेर्ने यो के भयो, ट्रान्सभर्स डिरेक्सन भर्टिकली लागिरहेछ। भर्टिकलमा हाम्रो एउटा मात्रै फोर्स छ, एफ थीटा वेक्टर, यसको तल कुनै पनि फोर्स छँदै छैन होइन। त त्यही भएर यो समेसन अफ एफ बी इक्वल टु 0 गऱ्यो भने अब हाम्रो समेसन अफ एफ बी भनेको भर्टिकल फोर्स, भर्टिकलमा त यो मात्रै छ नि त। अपवर्ड फोर्सलाई मैले पोजिटिभ माने र डाउनवर्डमा केही पनि छैन। त त्यही भएर के हुन्छ, एफ भेक्टर थीटा इक्वल टु 0। अब यो ट्रान्सभर्स फोर्स हो भने यो चाहिँ के हुन्छ, मास इन्टु ट्रान्सभर्स एक्सेलरेसन। ट्रान्सभर्स एक्सेलरेसन भनेको ए थीटा हो, त्यही भएर ए थीटा भेक्टर इक्वल टु 0। अब ट्रान्सभर्स एक्सेलरेसनको पनि मैले डिराइभ गरेर निकालेकै थिएँ, त्यो रेडियल एन्ड ट्रान्सभर्स कम्पोनेन्ट अफ एक्सेलरेसनको। त यो याद गर्नुपर्छ, यसको फर्मुला r इन्टु थीटा डबल डट प्लस 2r डट थीटा डट इक्वल टु 0। अब यो यमवाला भ्यालु यता गइहाल्छ, त r इन्टु थीटा डबल डट प्लस 2r डट थीटा डट इक्वल टु 0। अब यसमा चाहिँ हामीले के गर्नुपर्छ, रेट अफ चेन्ज अफ एङ्गुलर मोमेन्टम भनेको के हो त, इज सम अफ मोमेन्ट अफ फोर्स एबाउट ओ हो होइन। अब रेट अफ चेन्ज अफ कुनै कुरालाई टाइमले डिभाइड गरिदियो भने के हुन्छ, त्यो रेटमा चेन्ज भइहाल्छ। त एङ्गुलर मोमेन्टमको लाई मैले एचले डिनोट गर्छु, यसको फर्मुला एम भी इन्टु आर हुन्छ होइन। त त्यही भएर हामीले के गर्नुपर्छ, अब एङ्गुलर मोमेन्टमलाई टाइमले डिभाइड गर्यो भने रेट अफ चेन्ज आइहाल्छ यसको। अनि चेन्ज भनेको डिएच नट भनेको चेन्ज अफ एङ्गुलर मोमेन्टम, अनि डिएच नटलाई मैले डिटीले डिभाइड गरिहाल्यो भने यो रेट अफ चेन्ज अफ एङ्गुलर मोमेन्टम बनिहाल्छ। त यसको रेट कसरी आउँछ त, हामीले ओ पोइन्टमा मोमेन्ट निकालेपछि आउँछ होइन। ओ पोइन्टमा कुन फोर्सले मोमेन्ट दिन्छ, कुनै पनिले दिन्छ त दिँदैन। अब यो सेन्ट्रल फोर्सले मोमेन्ट दिँदैन, किनभने यसको पर्पेन्डिकुलर डिस्टेन्स छँदै छैन नि त हाम्रो होइन। मोमेन्ट भनेको हामीलाई के हुन्छ, फोर्स इन्टु पर्पेन्डिकुलर डिस्टेन्स। त पर्पेन्डिकुलर डिस्टेन्स हामीलाई केही पनि छैन, त्यही भएर हामीले पर्पेन्डिकुलर डिस्टेन्स 0 भएको कारणले गर्दा ओ पोइन्टमा मोमेन्ट के आउँछ, हाम्रो 0 आउँछ होइन। त्यही भएर डिएच नट बाई डिटी इज इक्वल टु 0। अब यो 0 इन्टु डिटी यता गइहाल्छ, डिएच नट इक्वल टु 0 भइहाल्छ। त हेन्स एङ्गुलर मोमेन्टम हाम्रो कन्जर्भ भइहाल्छ होइन। त यही कुरा मैले यहाँ गरेको छु। अब यो गरिसकेपछि अब यहाँ डी बन्ने टर्म हामीले हटाउनु पर्छ नि त। त्यही भएर इन्टिग्रेटिङ गर्नुपर्छ दुवै साइड। त इन्टिग्रेसन गऱ्यो भने डिएच नट इक्वल टु इन्टिग्रेसन अफ 0। अब इन्टिग्रेसन गर्ने बित्तिकै यो डीवाला साइन हटिहाल्छ होइन, किनभने डेरिभेटिभ भनेको इन्टिग्रेसनको अपोजिट हो नि त। त्यही भएर यो डी साइन हटिहाल्छ। एच नट इक्वल टु यो 0 को इन्टिग्रेसन कन्स्ट्यान्ट हुन्छ, कन्स्ट्यान्ट। त एच नट इक्वल टु कन्स्ट्यान्ट। त एच नट भनेको के हो त, एङ्गुलर मोमेन्टम हो। एङ्गुलर मोमेन्टम हाम्रो कन्जर्भ हो, कन्स्ट्यान्ट हुने बित्तिकै त्यो कन्जर्भ भन्न मिल्छ। त्यही भएर हामीले के भन्न सक्छ, इट क्यान बी सेड यहाँ लेख्नुपर्छ, सेड द्याट पार्टिकुलर हाम्रो सेन्ट्रल फोर्समा के हुन्छ, एङ्गुलर मोमेन्टम कन्जर्भ हुन्छ। त यो डेरिभेसन चाहिँ यति गर्नुपर्ने हुन्छ। हस्त साथीहरू, नेक्स्ट भिडियोमा अर्को टाइपको डेरिभेसन लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि गुड बाई, टेक केयर।